जय मसीह। आज 8 सेप्टेम्बर 2022 तदनुसार 23 भाद्र 2079 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ खाँचोको समयहरूमा। आज हामी परमेश्वरको वचन उत्पत्ति 22 को 1 देखि 14 सम्म पाठ गर्नेछौँ। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम, तिनले भने म यही छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाहको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। अब्राहम बिहानै उठेर गदामा काठी कसेर आफ्ना कमारहरूमध्येका 2 जना र छोरो इसहाकलाई साथमा लिएर होमबलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। दोस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्ना कमारहरूलाई भने, तिमीहरू यही गधासँग बस, म र यो केटो उपरसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। अब्राहमले होमबलिको दाउरा उठाएर आफ्नो छोरो इसहाकलाई बोकाएर आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगै गए। इसहाकले आफ्ना पिता अब्राहमलाई भने, बुबा। तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होमबलिको थुमा चाहिँ खोइ। अब्राहमले भने, छोरा, परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। अनि ती दुवै सँगसँगै गए। आमेन। उत्पत्ति 22 को 14 लाई लेखक यहाँ जोड दिनुहुन्छ। यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे। परमप्रभुको डाँडामा जुटाइनेछ भनी आज पर्यन्त भनिन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। अर्थतन्त्रमा आएको परिवर्तनका कारण जागिर गुमाएपछि म कसरी भाडा तिर्न र म र मेरो परिवारको लागि खाना जस्ता आवश्यक वस्तुहरू किन्न सक्छु भनेर चिन्तित थिएँ। त्यसैले धेरै विचारहरू एकैचोटि मेरो मनमा आइलाग्यो कि म डराउन थालेँ। अब्राहमले आफ्नो छोरालाई उत्पत्ति 22 को 8 मा भने झैँ मैले आफैलाई गहिरो श्वास फेर्न र परमेश्वरले जुटाउनुहुन्छ भनी जान्न थालेँ। भोलिपल्ट मेरो ढोकाको घन्टी बज्यो। गाजर, प्याज, लसुन, खुर्सानी र थप अरू कुराहरू टन्नै बोकेर मेरो घर धनी आउनुभएको थियो। उहाँले मलाई बताउनु भयो कि उहाँको साथीको एउटा रेस्टुरेन्ट छ जहाँ धेरै खानाहरू बाँकी हुने गर्दछन्। यो सबै खेर गएको देख्न नसकी उहाँले आफ्ना खानाको भाग मसँग बाँड्न चाहनु भएको थियो। मेरो हृदय कृतज्ञताले भरियो। मेरो घर धनीले खाना बाँडेर प्रशस्त हेरचाह गर्नुभयो। तर परमेश्वर पनि अनुग्रही हुनुहुन्थ्यो र मलाई चिन्दै नचिनेका रेस्टुरेन्टका मालिक मार्फत आशीर्वाद दिनुभयो। हाम्रा आवश्यकताहरू पुरा गर्न अप्रत्याशित परिस्थितिहरू प्रयोग गर्ने परमेश्वरको निम्ति केही पनि ठुलो कुरो छैन। आमेन। आजको विचार, मेरो भविष्य स्पष्ट हुँदा पनि परमेश्वर मेरो वास्ता गर्नुहुन्छ। प्रार्थना, प्यारो परमेश्वर, हामीलाई थाहा छैन कि कसरी सबै कुरा मिल्न आउनेछन्। यद्यपि हामीलाई विश्वास गर्न सहायता गर्नुहोस् कि तपाईँले हाम्रो वास्ता गर्नुहुन्छ र हाम्रा आवश्यकताहरू पुरा गर्नुहुनेछ। येशूको नाउँमा आमेन। आजको लेखक इलिन नुनेज, न्यू जर्सी, अमेरिका। आजको प्रार्थनाको विषय रेस्टुरेन्ट मालिकहरूका निम्ति।